प्रहरी माथि नै छुरा प्रहार हुन थालेको छ जवान माथि कार्यालयमै छुरा प्रहार भएपछि खैला मचिएको छ सरलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सलमा कार्यरत ट्राफिक प्रहरी जवान माथि छुरा प्रहार भएको छ उक्त समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकृत बिच भएको कुटपिट घटनामा डिएसपी सहित चार प्रहरीलाई कार्यवाहीका लागि सिफारिस गरेको छ डिएसपी रेवती रमन पोखरेल असई सञ्जय तामाङ जवान रवि रञ्ज गुप्ता र राजकुमार महतोलाई कारवाहीको सिफारिस गरिएको हो उनीहरूले आफ्नो जिम्मेवारी भुलेर हातपातमा उत्रिएको समितिले ठहर गरेको छ कुटाई खाने अध्यागमन अधिकृत हुन् छाया लाल मक्तान उनीमाथि कुटपिट गर्ने असै हुन् सञ्जय तामाङ उनलाई निलम्बन नै गर्न सिफारिस गरिएको छ खान तलासी गर्न नदिए माथि कानून बमोजिम अरू कारबाहीको प्रक्रिया अघि बढाउनु पर्नेमा कुटपिट गरेको पाइएको समितिले भनेको छ त्यस्तै अशैले अधिकृतलाई कुटपिट गरेको बेला घटना हुन नदिने काम गर्नु पर्नेमा उल्टै अधिकृत माथि जाय लागेको भन्दै जवान दय गुप्ता र महत्वलाई विभागीय कारवाहीको लागि सिफारिस गरिएको छ कार्कीले किशोरीलाई आहाले कुलोको वनमारा घारीमा लगेर सोमबार दिउँसो जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय दिङलाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ अध्यागमन अधिकृतलाई पनि कारवाहीको प्रक्रियामा ल्याउनु पर्छ जस्तो हामीलाई लाग्छ लाग किनकि प्रहरीलाई मात्र कारवाही होइन दुवै पक्ष नै कारवाहीको भागीदारी छन् जस्तो लाग्छ किनकि प्रहरीले पनि चेक जाँच नगरेको खण्डमा कानुनी कारवाही गर्नुपर्छ कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन कुटपिट गर्नु मानव अधिकारको हनन गर्नु जतिकै हो साथै अध्यागमन अधिकृतले पनि आफूलाई चेक जाँच गराउन किन त्यसरी अट्टेरी गरे उनलाई पनि कानुनी कारवाही हुनुपर्छ उनलाई पनि नै गर्नुपर्छ सकेसम्म किनभने त्यस्तो संवेदनशील स्थानमा चेक जाँच गराउन नमान्ने अधिकार कसैको पनि छैन अर्की सत्र वर्षीय किशोरीलाई पनि जबरजस्ती करण भएको छ बलात्कार गरेको आरोपमा झापाको बाह्रदर्शी गाउँपालिका वडा नम्बर दुई का बीस वर्षीय अजय शर्मा खत्पे पक्राउ परेका छन् नमस्कार आज पनि स्वागत छ कार्यक्रम खबर बुलेटिनमा जिल्ला प्रहरी परिसर काठमाडौँ मिति दुई हजार असी दस महिना उन्नाइस गते धारिलो हतियार प्रहार गरी फरार भएका व्यक्ति पक्राउ गरेका छन् मिति दुई हजार उना छ महिना पच्चिस गते अशून्य पाँच बाह्र बजेदेखि शून्य पाँच बिस बजेको समयमा काठमाडौँ जिल्ला काम नपा वडा नम्बर छब्बिस लन्चौर पाखालाती मार्ग स्थित निक राई र तेन्जिङ शेर्पालाई ज्यान मार्ने पूर्व योजना र मनसायले योजनाबद्ध रूपमा मोटरसाइकलमा पिछा गर्दै आए एकान्त स्थानमा पुगी ज्यान मार्ने योजनाका साथ प्रतिवादीहरूले साथमा बोकी ल्याएका फलामको धारिलो हतियार खुकुरी खोडाले खुट्टा पिठ्यु ढाड लगायतका शरीरका विभिन्न भागमा प्रहार गरी ढुङ्गाले टाउकोमा समेत प्रहार गरी सक्त घाइते बनाए भागी फरार भएका प्रतिवादीहरूको खोज तलास गर्ने क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले मिति दुई हजार असी दस महिना अठार गते अ एघार तिस बजेको समयमा काजीका मनपा सुन्नाचार चाबिलबाट पक्राउ गरी थप अनुसन्धानका लागि प्रहरी वृत्त लैनचौरमा राखिएको छ प्रहरी माथि नै छुरा प्रहार हुन थालेको छ जवान माथि कार्यालयमै छुरा प्रहार भएपछि खैला बैला मचिएको छ सरलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाईमा कार्यरत ट्राफिक प्रहरी जवान माथि छुरा प्रहार भएको छ महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर तिन घर भै हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाइमा कार्यरत ट्राफिक प्रहरी जवान प्रमोद महतो आज कार्यालयमा छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख प्रहरी निरीक्षक मदन थापाले जानकारी दिनुभएको छ उनका अनुसार कार्यालय बाहिर पूर्व पश्चिम लोकमार्ग चेक जाँच गरी जरिवाना रसिद काटेर भुक्तानी गर्न जानु भनी कार्यालय सिरेका ट्राफिक कार्यालय अगाडि पूर्व पश्चिम लोकमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेका ना उन्नाइस पच्चिस पचपन्न नम्बरको मोटरसाइकलमा आएका रौतहट राजपुर एक घर भएका एमामुद्दिन देनानले प्रहरी जवान महत्वलाई छुरा प्रहार गरेका जिल्ला प्रहरी कार्यालय निमित प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक ओम प्रकाश यादवले जानकारी दिनुभएको छ उनका अनुसार महत्त्वलाई छुरा प्रहार गरी भाग्न खोज्दा निजलाई तत्काल पक्राउ गरी लालबन्दीको हिरासतमा राखिएको छ चुरा प्रहारबाट प्रहरी जवान महत्वको महत्वको निधार घाँटी हात र पेटमा चोट लागेको प्रहरीले जनाएको छ घाइते महत्वको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचार पश्चात थप उपचारका लागि नेसनल मेडिकल कलेज बिरगन्ज पठाएको छ घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ उन्नाइस वर्षे किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा भोजपुरको सडानन्द नगरपालिका बस्ने बहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ कार्कीले किशोरीलाई आहाले कुलोको वनमारा घारीमा लगेर सोमबार दिउँसो जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय दिङलाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ बलात्कारका सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ समयमा बलात्कारको घटना दिनौ बढ्दै गएको जतिकै भइरहेको छ अर्की सत्र वर्षीय किशोरीलाई पनि जबरजस्ती करनी भएको छ बलात्कार गरेको आरोपमा झापाको बाह्र दर्शी गाउँपालिका वडा नम्बर दुई का बिस वर्षी अजय शर्मा खतबे पक्राउ परेका छन् शर्मालाई जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ सत्र वर्षीय किशोरीलाई खोटाङको दिक्थेल रूपाकोट मजुआगढी नगरपालिका वडा नम्बर एकमा असोज दस गतेदेखि सत्र गतेसम्म युवतीलाई बन्धक बनाई जबरजस्ती जबरजस्तीकरण गरेको भन्दै उजुरी परेपछि प्रहरीले पक्राउ गरेको हो उजुरीको आधारमा शर्मालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ पक्राउ परेका शर्मालाई प्रहरी अन्तर्राष्ट्रिय विमानस्थल भित्र अध्यागमन कर्मचारी र प्रहरी बीच हात हालाल भएको सिसिटिभी फुटेज यहाँ समक्ष पेश गर्न चाहन्छु सोही घटनाको विषयलाई लिएर प्रहरी कर्मचारी कुटपिट प्रकरण डिएसपी सहित चार जना प्रहरीलाई विभागीय कारबाहीको तयारी गर्न लागेको छ गत शुक्रबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी कुट र अध्यागमन अधिकृत बीच कुटाकुट भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ र हाम्रो सञ्चार माध्यममा पनि भाइरल छ यहाँले हेरिरहनु भएको छ जाँच गर्ने क्रममा अटेर गरेका अध्यागमन अधिकृतले प्रहरीलाई हात लगाएपछि कुटपिट सुरु भएको देखिन्छ उक्त घटनाको छानबिनका लागि गृह मन्त्रालयले समिति नै बनाएको थियो समितिले कुटपिटमा संलग्न प्रहरी र अध्यागमनका कर्मचारीसँग बयान लिएर बुधबार प्रतिवेदन पनि बुझाइसकेको छ माघ बाह्र गते गृह मन्त्रालयका सहसचिव गौतमको संयोजकमा उप प्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले का का साथै नेपाल प्रहरीका प्रहरी नायब महानिरक्षक राजेश सीमा तथा अध्यागम प्रशासन शाखाका उप सचिव कुल बहादुर जीषी सदस्य थिए उक्त समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकारी बीच भएको कुटपिट घटनामा डिएसपी सहित चार प्रहरीलाई कार्यवाहीका लागि सिफारिस गरेको छ डिएसी रेवती रमन पोखरेल असय सञ्जय तामाङ जवान रवि रञ्ज गुप्ता र राजकुमार महतोलाई कार कारबाहीको सिफारिस गरिएको हो उनीहरूले आफ्नो जिम्मेवारी भुलेर हातपातमा उत्रिएको समितिले ठहर गरेको छ कुटाई खाने अध्यागमन अधिकृत हुन् छाया लाल मक्तान उनीमाथि कुटपिट गर्ने असै हुन् सञ्जय तामाङ उनलाई निलम्बन नै गर्न सिफारिस गरिएको छ खान तलासी गर्न अधिकृत माथि बमोजिम अरू कारबाहीको प्रक्रिया अघि बढाउनु पर्नेमा कुटपिट गरेको पाइएको समितिले भनेको छ त्यस्तै असैले अधिकृतलाई कुटपिट गरेको बेला घटना हुन नदिने काम गर्नु पर्नेमा उल्टै अधिकृत माथि जाय लागेको भन्दै जवान दय गुप्ता र महत्त्वलाई विभागीय कारवाहीको लागि सिफारिस गरिएको छ अधिकृत मक्तानलाई पनि कारवाहीको लागि समितिले सिफारिस गरेको छ खान तलासी गर्न पाउने अधिकार प्रहरीसँग भएको र उनले खान तलासी गर्न नदी विवाद गरेको समितिको ठहर छ समितिले मक्तानको आचार सम्बन्धी समस्या भएको र तत्कालै जिम्मेवारीबाट हटाएर मन्त्रालय तानेर कारवाही अघि बढाउनु पर्ने भनेको छ दर्शक पनि यहाँले हेरिसक्नु भएको छ अध्यागमन अधिकृतलाई पनि कारवाहीको प्रक्रियामा ल्याउनु पर्छ जस्तो हामीलाई लाग्छ किनकि प्रहरीलाई मात्र कारवाही होइन दुवै पक्ष नै कारवाहीको भागीदारी छन् जस्तो लाग्छ किनकि प्रहरीले पनि चेक जाँच नगरेको खण्डमा कानुनी कारवाही गर्नुपर्छ कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन कुटपिट गर्नु मानव अधिकारको हनन गर्नु जतिकै हो साथै अध्यागमन अधिकृतले पनि आफूलाई चेक जाँच गराउन किन त्यसरी अट्टेरी गरे उनलाई पनि कानुनी कारवाही हुनुपर्छ उनलाई पनि निलम्बन नै गर्नुपर्छ सकेसम्म किनभने त्यस्तो संवेदनशील स्थानमा चेक जाँच गराउन नमान्ने अधिकार कसैको पनि छैन दर्शकबिन आज पनि यहाँहरू समक्ष यहाँहरूले प्रतिक्रिया दिनु भएको छ प्रहरीले राम्रो गरेको छ भनेर तर कुटपिट भने कसैले कसैलाई गर्न पाउँदैन सक्दो यहाँहरूका प्रतिक्रिया दिनका लागि आज पनि अनुरोध गर्दै विदा हुन चाहन्छु म यस क्राइम टिभीको खबर बुलेटिनबाट हवस् त नमस्कार